पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेप्सेभित्र काम गर्ने कर्मचारीकै मिलेमतमा पुँजी बजारमा इन्साइडर ट्रेनिङ हुने गरेको दावी गरेका छन् बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर महतले आफू अर्थमन्त्री भएको बेलामा धितो पत्र बोर्डले नेप्सेमा भित्रका सूचना लिएर इन्साइडर ट्रेनिङ हुने गरेको बोर्डले जानकारी दिएको बताएका छन् आफू अर्थमन्त्री महतले नेप्सेमा लिस्टेड भएका कम्पनीका मान्छे नेप्सीको कर्मचारी रहेको उनीहरूसँगकै सूचनाका आधारमा बजारमा इन्साइडर ट्रेडिङ कारोबार हुने गरेको धोपत्र बोर्डकै अध्ययनबाट देखिएको बताएका छन् उनले धितोपत्र बोर्डको अध्ययनले त्यस्तो अपारदर्शी कारोबार भएकाले देखाएको नियामक निकायका हैसियतमा तत्काल नियमन गर्नुपर्ने बताएका छन् पूर्व अर्थमन्त्री महतले यस्तो कारोबारमा बोर्डले हस्तक्षेप र निगरानी गर्न जरुरी रहेको पनि बताएका छन् उनले आफू अर्थमन्त्री भएको समयमा यस्तो थाहा पाएको र छानबिन समिति बनाएर काम गरेको तर पछि सरकार फेरि पछि अन्यल रहेको भन्दै नियमन गर्न बोर्डलाई आग्रह गरेका छन् पूर्व अर्थमन्त्री महतले सेयर बजारले अर्थतन्त्र धानेको छ सफन्नु गलत भएको उल्लेख गरेका छन् उनले पुँजे बजारले अर्थतन्त्र धान्नुभन्दा पनि कतै कतै चलखेल हुने गरेको बताएका छन् उनले अहिले बनेको सरकारका कारण पनि बजार बढेको भन्दै यसलाई स्थायी बनाइराख्न चुनौतीपूर्ण रहेको बताएका छन् उनले बोर्डमा स्थायी अध्यक्ष बन्ने प्रक्रिया अघि बढे पनि अहिले रोकिनु राम्रो नभएको बताएका छन्